सभी में प्रेम लिया अभिवादन। संसार को वेदांत शास्त्र जो धर्मशास्त्र को निचोड़ हो, जो वेद को सार हो, वेदांत संसार को सबैभन्दा प्राचीन र सर्वश्रेष्ठ, यसले यो दुईटा कुरा देखाएको छ, स्थायी र अस्थायी रूपमा, अर्थात् सत्य र असत्य रूपमा। जस्तो दृष्टान्तमा बरफ हुन्छ, बरफको ढिक्का, त्यसलाई सुरुमा पानी नै भएको हुन्छ र त्यो पानी ज्यादा ठन्डीको कारणले त्यो जमेर बरफ हुन्छ। अब त्यो यथार्थ जान्नेलाई त त्यो पानी मात्रै हो, किनकि पहिला पनि पानी मात्रै, अनि बरफ बनेको बेलामा पनि पानी मात्रै र बरफ पघिलेपछि पनि पानी मात्रै। तर सामान्य दृष्टिकोणमा त्यो बरफलाई जो सेतो रङमा जो देखिएको हुन्छ, बालबच्चाहरूले सर्वसाधारणले त्यसलाई बरफको रूपमा देखिएको हुन्छ, त्यसलाई पानीको गहिराईमा नपुगेर सामान्य त्यो सेतो रङमा ढिक्कु देखेर त्यसलाई बरफ भनेर त्यसरी गरिने हुन्छ। त्यस्तै यथार्थमा चैतन्य भन्ने वस्तु छ जो सदाकालीन, जो पहिला पनि अहिले पनि पछि पनि, यसलाई शुद्ध चैतन्य पनि भनिन्छ, यसलाई केवल आत्मा पनि भनिन्छ अथवा परमात्मा पनि भनिन्छ, यसलाई छोटकरीमा चैतन्य, पहिला पनि अहिले पनि पछि पनि। यो जो चैतन्य रूपको जो शुद्ध चैतन्य हो, यो चाहिँ नि सदाकालीन हो, सधैँ भएको हो, यो वास्तवमा सधैँ भएको एकमात्र वस्तु चाहिँ चैतन्य मात्रै हो, जसलाई सधैँ रहिरहने, आफ्नै प्रकाशले प्रकाशित भइरहने र सधैँ आनन्दै आनन्दले रहिरहेको यस्तो जो हो सच्चिदानन्द रूप जो चैतन्य वस्तु हो, त्यो चाहिँ नि सदाकालीन हो। तर त्यसलाई बिर्सनुबाट अथवा नजान्नुबाट चित्त खडा भएको हुन्छ। चित्त भनेको संसार हो, किनकि संसार भनेको चित्त रूप हो, हुनाले पानी र बरफमा झैँ यो चैतन्य र चित्त भन्ने यस्तो छ। चैतन्य मात्रैको अनुभवमा रहँदा चित्त भन्ने भाव हुँदैन, चित्त भन्ने भावमा रहिरहँदा चैतन्यको अनुभवको हुन सक्दैन, यस्तो छ यो। जस्तो संसारको मात्रै अनुभव हुँदाखेरि संसारको वास्तविक जो आधार चैतन्य हो त्यसको अनुभव हुन सक्दैन। फेरि अब केवल चैतन्य रूपमा मात्रै सधैँ रहिराखियो भने फेरि संसारको अनुभव हुँदैन, उज्यालो र अँधेरो जस्तो। जस्तो उज्यालो चैतन्य रूप उज्यालो को विद्यमानतामा उज्यालो रूप चैतन्य रहिरहँदाखेर त्यहाँ अँधेरो चाहिने सम्भावना छैन, त्यहाँ अँधेरो हुनु, अँधेरो देख्नु सम्भावना छैन, किनकि त्यहाँ उज्यालै उज्यालो। तर त्यो उज्यालोको अनुपस्थितिमा अथवा उज्यालो नहुँदा त्यहाँ अँधेरो आइहाल्छ, अँधेरो रूपले लिइहाल्छ। त्यसैले यो अँधेरो र उज्यालो एकैचोटि देखिँदैन, उज्यालो देखिँदा अँधेरो हुँदैन, अँधेरो देखिँदा उज्यालोको अनुभव हुँदैन। त्यस्तै जो चैतन्य हो सधैँ सत्य वस्तु चैतन्य, यसको मात्रै अनुभव हुँदाखेरि त्यहाँ संसार आउनु, खडा हुनु, रहनु सम्भवै छैन, किनकि संसार वास्तवमा अँधेरो रूप हो, त्यसलाई तम रूप पनि भन्छ, तम रूपलाई अँधेरो रूप पनि भनिन्छ, किनकि संसार जगत भनेको तम रूप हो। अब यो तम रूप जो संसार छ,
यो जीव जगत छ यसको अनुभव हुँदाखेरि फेरि यो मूल वस्तु हो शुद्ध चैतन्य त्यसको अनुभव हुँदैन। अब यथार्थ अनुभव के हो भने चैतन्यको अनुभव यथार्थ हो, चित्तरूपी संसारको अनुभव यथार्थ होइन, त्यो क्षणिक हो, देखुन्जेल मात्रै हो, त्यो वास्तवमा होइन। जस्तो पानी र बरफमा पानी चाहिँ नि यथार्थ हो, पहिला पनि अहिले पनि पछि पनि, बरफ चाहिँ नि त्यो पानीको तुलनामा यथार्थ होइन, किनकि त्यो सधैँ बरफको रूपमा त्यो रहन सक्दैन, किनकि त्यसको पहिला स्वरूप पानी हो, पछि पनि पानी हो। अब यो सब दृष्टान्तहरू के को लागि भन्दाखेरि, यो सत्य वस्तु र असत्य वस्तु देखाउनको लागि। यही प्रसङ्गमा चैतन्य रूपमा रहिरहेको जो अनुभव हो, यस्तो अनुभवमा रहनेलाई ज्ञानी भनिएको छ वेदान्तले। चैतन्य रूपमा मात्रै जो रहिरहनु भएको छ यो जीवनकालमा अथवा यथार्थतामा, उहाँलाई ज्ञानी भनेर चाहिँ नि सम्बोधन गरिएको छ। अब चैतन्य रूपमा नरहिकन चित्त अर्थात् संसार रूपमा रहिरहेकोलाई त्यो ज्ञानीको उल्टो अज्ञानीको रूपमा देखाइएको छ। यसरी ज्ञानी र अज्ञानी भनेर यसरी दुई भागमा बाँडिएको छ। अब यो दुई भागमा बाँडिएको किनभने त्यो यथार्थ जान्न सबैले सकियोस् र यदि आफूमा अज्ञानता अथवा अज्ञानी भाव भए ज्ञानीमा बदल्न सकियोस् भन्नका लागि हो। त्यसैले उद्देश्य हो सबैको ज्ञानीमा परिणति हुन सकोस्। अब ज्ञानी र अज्ञानीमा व्यवहारमा फेरि केही फरक हुँदैन। जो बर व्यवहार छ त्यो बर व्यवहारमा ज्ञानी र अज्ञानीलाई छुट्याउन सकिँदैन, किनकि जुन अज्ञानीबाट व्यवहार भइराखेको छ त्यही व्यवहार ज्ञानीबाट पनि भइराखेको पाइन्छ। जस्तो अज्ञानी बाटोमा हिँडिरहनु भएको छ, ज्ञानी पनि बाटोमा हिँडिरहनु भएको छ। बाटोमा हिँड्ने मान्छेहरू त एउटै हो नि, अघि पछि मात्रै हो, कोही अगाडि हिँडे होला कोही पछाडि होला, तर त एउटै रूपमा हेरिन्छन्। यसरी सामान्य रूपबाट ज्ञानी र अज्ञानी व्यवहारमा एकदमै एउटै हो, त्यसमा केही पनि फरक पाइँदैन। तर फरक के हो भने ज्ञानीको यो जो द्वैत प्रपञ्च छ, द्वैत प्रपञ्च भनेको संसार दुई तिन चार पाँच, यो जुन धेरै रूपमा जो संसारले राखेको छ यो चाहिँ द्वैत भनिन्छ, यसलाई प्रपञ्च भनिन्छ। द्वैत प्रपञ्च ज्ञानीमा अलिकति पनि छैन, भित्रबाट ज्ञानीले द्वैत प्रपञ्च बिल्कुलै देख्नुहुन्न, किनकि द्वैत प्रपञ्च हो संसार रूप। अब ज्ञानीले त ज्ञान गरेर शुद्ध चैतन्यमा परिणत भइसक्नु भएको छ, जो सदाकालीन चैतन्य हो, जो पहिले अहिले पछि सो सधैँ रहिरहने हो, अमर रूपले परिपूर्ण रूपले स्थायी रूपले सनातन रूपले त्यो रूपमा त परिणत भइसक्नु भएको छ, त्यसकारण उहाँलाई ज्ञानी भनिएको छ। त्यसकारणले ज्ञानीमा द्वैत प्रपञ्च अर्थात् शरीर संसार भाव अलिकति पनि भएको हुँदैन। यसरी वेदान्तले ज्ञानीको चित्रण गरिएको छ, किनकि उहाँ त मुक्त पुरुष हो नि। मुक्त पुरुष भनेको बन्धन रहित, उहाँको जन्म मृत्यु रहित, उहाँको अज्ञान रहित, दृश्य रहित, एक अद्वितीय परिपूर्ण वस्तु हो जसको स्वरूप उहाँलाई ज्ञानी भनिएको छ। त्यसकारणले उहाँको द्वैत प्रपञ्च अलिकति पनि बिल्कुलै हुँदैन। र अर्को कुरा के छ भने ज्ञानीको यो जुन जगत प्रपञ्च छ, यो जगत जो भाव छ, यसलाई उहाँले यद्यपि ज्ञानीलाई त्यो शरीर रूपबाट बाहिरी रूपले सामान्य रूपले अरूभन्दा फरक देखिँदैन, एउटै देखिन्छ, किनभने बाहिरी रूपबाट केही फरक पाइँदैन।
तापनि ज्ञानीको के निश्चय छ भने यो जगत प्रपञ्च हो केवल चित्त रूप भन्ने छ, केवल चित्त वृत्ति हो यो शरीर संसार भनेको चित्त वृत्ति। चैतन्यलाई बिर्सनुबाट चित्त खडा हुन्छ, अनि चित्तको हाँगा बिगा हो शरीर संसार। चित्त चलाउँदासम्म रहिरहन्छ यो संसार, जबसम्म चित्त नष्ट हुन्न ज्ञानले तबसम्म यो शरीर संसार हराउनेवाला छैन कहिल्यै पनि। त्यस कारणले यो जो जगत प्रपञ्च छ, जो जागृत जगत छ, यो विश्व छ, यो केवल चित्त वृत्ति हो अर्थात् चित्तको व्यापार हो, चित्त भएसम्म यो रहिरहन्छ, यस्तो उहाँको अत्यन्त दृढता छ। यो ज्ञानीको लक्षण हो। वेदान्तले मुक्तमा रहनु हुनेलाई ज्ञानी रूपमा देखाउनु भएको छ, अर्थात् वेदान्तले देखाएको छ। जो संसारमा देखिए तापनि उहाँ जीवनमुक्त देहमुक्त भएर केवल परमात्मा भावले शुद्ध चैतन्य भावले सदाकालीन रूपले एकनाशले परिपूर्णले रहिरहनु भएको छ, यस्तोलाई ज्ञानी भनेर देखाउनु भयो देखाइएको छ भने वेदान्तमा। यस्तो स्थिति भइ नसकेको अथवा जो जागृतलाई नै साँचो शरीर संसारलाई नै साँचो मान्नेहरूलाई मान्दासम्मलाई यस्तोलाई अज्ञानी भनेर वेदान्तले बताएको छ। अब ज्ञानीको स्थिति कस्तो हुन्छ भन्ने सन्दर्भमा के भनिएको छ भने वेदान्तमा, अब यो जाग्रतमा यो जाग्रतलाई जुन यो विश्व छ वर्तमानमा जो संसार छ यसलाई कसरी हेर्नुहुन्छ र यति बेला पनि कुन अवस्थामा कुन दृष्टिकोणले कुन स्वभावले रहिरहनुहुन्छ भन्ने सन्दर्भमा, जस्तो सपना देख्दाखेरि सपनामा जे जस्तो देखिए पनि त्यो देखिएर त्यो देख्नुबाट जागेपछि त्यो स्वप्नबाट बिउँझेपछि बिउँझनेका लागि त्यो सपनामा देखिएको जो छ अनुभव छ त्यो अत्यन्त झुटो रूपमा स्वतः अनुभव हुन्छ, किनकि सपनामा देखिएको कुरा जागेको बेलामा एउटो पनि पाइँदैन। त्यो सपनामा बाघ भालुले झम्ट्या होला, तर जागेपछि न बाघ न भालु न झम्टाई न सपनाको शरीर त्यहाँ केही रहँदैन, न जङ्गल रहन्छ केही रहँदैन। जसरी मिथ्या अनुभव हुन्छ जागेपछि र त्यो जो बाघ भालुको जो स्मरण हो त्यसलाई अत्यन्त मिथ्या रूपमा देखिकन सत्य आफूलाई शुद्ध चैतन्य रूपले अनुभव गरिरहनुहुन्छ, यो ज्ञानीको अनुभव। ठिक त्यस्तै गरी यो जागृत प्रपञ्चलाई पनि, किनकि स्वप्न र जागृत त एउटै हो, यो लामो छोटो मात्रै फरक हो, ठिक त्यस्तै यो जागृत सम्पूर्ण संसारलाई पनि केवल स्वप्न मात्रै हो, स्वप्न स्तरीय हो, स्वप्न रूप मात्रै हो भनेर यो स्वप्नबाट जाग्नुहुन्छ उहाँ। यो जागृत रूपी स्वप्नबाट बिउँझेर त्यो बिउँझेको जो शुद्ध चैतन्य सच्चिदानन्द सनातन जो परम वस्तु हो त्यो रूपमा उहाँ चाहिँ रहिरहनुहुन्छ। यसरी चाहिँ नि उहाँ चाहिँ ज्ञानी रूपमा परिपूर्ण रूपले मुक्त रूपले केवल शुद्ध चैतन्य रूपले रहिरहनुहुन्छ। यसरी रहिरहनुबाट नै ज्ञानी प्रमाणित हुन्छ र यसैबाट नै परम लाभ आनन्दै आनन्द सबैका लागि सम्भव हुन्छ। आजलाई यति नै गरौँ, अब बाँकी भोलि हुनेछ। तपाईँसम्मलाई जय पशुपतिनाथ।